नमस्कार, यो हो स्पेस 4K टेलिभिजन स्पेस समाचारका साथ उपस्थित भएकी छु म सन्तोषी पौडेल। सुरुमा शीर्ष समाचार। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यकाल सकिनु अगावै हुने, फागुन 25 र चैत 3 गतिलाई निर्वाचन तय। शहीद दिवस यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाइयो। नेतृत्वले शहीदको बलिदान र जनइच्छाको बेवास्ता गरेको गुनासो। एमसीसी कार्यान्वयनमा अमेरिकी दबाव, नेपालसँगको सम्बन्ध थप सुमधुर बनाउने उपविदेश मन्त्री न्युल्यान्डको भनाई। आफ्नै पार्टीको नेतालाई गृहमन्त्री बनाउन माओवादी नेताहरूको लबिङ, प्रधानमन्त्री प्रचण्डले टुङ्गो लगाउने उपाध्यक्ष महराको भनाई। निरन्तरको महँगीले सर्वसाधारण मारमा, कालोबजारी गर्नेहरूको मन परी सम्बन्धित निकाय फितलो नियममै मक्ख। बैंकको चर्को ब्याजदर विरुद्ध व्यवसायीहरू सडकमा, बैंक र व्यवसायी बीचको सम्बन्ध तोड्ने षड्यन्त्र भएको आरोप। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा बम विस्फोट हुँदा 32 जनाको मृत्यु, 150 भन्दा धेरै घाइते, मेडिकल इमर्जेन्सी घोषणा। स्पेस समाचार सुरु गरौं। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति तय सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। सोमबार निर्वाचन आयोगमा पत्रकार सम्मेलन गरी आयोगले सो जानकारी गराएको हो। त्यस्तै आयोगले उपराष्ट्रपति पदको निर्वाचन भने चैत्र 3 गते गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहीबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने जानकारी दिनुभएको छ। उहाँले 7 प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा नै हुने बताउनुभयो। प्रवक्ता पौडेलले राष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली प्रकाशन 10 गते, दावी विरोध, उजुरी लगायतका कामहरू 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन गर्ने कार्यतालिका 11 र 12 गते र मतदान 25 गते तय गरिएको बताउनु भएको छ। आज आयोगले सम्मानित राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनको मिति तय गर्ने गरी कार्यक्रम समेत स्वीकृत गरेको छ र फागुनको 25 गते सम्मान्य राष्ट्रपतिको निर्वाचन हुने र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने गरी सम्पूर्ण तय गरेको छ र यसको लागि फागुन 10 गतेदेखि राष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27 बाट उपराष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ। त्यस्तै उपराष्ट्रपतिको निर्वाचन फागुन 3 गते हुने भएको छ। प्रवक्ता पौडेलले मतदाता नामावली प्रकाशित गर्ने काम लगायतका कामलाई राष्ट्रपतिकै कामलाई गरेकोबाट निरन्तरता दिने बताउनुभयो। जाँचबुझ गरी निर्णय गर्ने 28 गते र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने नि फागुन 28 मै, उम्मेदवारको नाम फिर्ता लिने पनि 28 गते। यहाँ समय फरक छ, घण्टाको कार्यक्रम छ र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने 28 गते र मतदान गर्ने चैत्र 3 गते गरेर आयोगले सम्मानीय राष्ट्रपति र उपराष्ट्रपति दुवैको निर्वाचनको कार्यक्रमहरू तय। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गतेबाट सकिँदैछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मितिसँगै निर्वाचन तालिका समेत सार्वजनिक गरिएको छ। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर मनाइएको छ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। यही माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा
शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचेलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। यसैगरी लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदको सम्झनामा मन्त्री परिषदको विक्रम सम्वत 2064 जेठ 11 गतेको निर्णय अनुसार उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा पनि कार्यक्रमको तयारी भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाटै सम्भव रहेको बताउनु भएको छ। सोमबार शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शहीदहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। उहाँले देशको र जनताको निम्ति प्रगति र समृद्धिको आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनुभयो। उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुनको लागि शहीदहरू प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रतीकका रूपमा सबैले एक हुनुपर्ने बताउनुभयो। आजको दिन शहीदहरूको सम्मानका लागि सबैले देश विकासका लागि संकल्प गर्नुपर्ने बताउनुभयो। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन्। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। प्रधानमन्त्री दाहालले आज माघ 16 गते शहीद दिवसको अवसरमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शहीदहरूको शालिगमा मालार्पण समेत गर्नुभयो। हरेक वर्ष शहीद दिवस भव्यताका साथ मनाउने गरिन्छ। एक दिन शहीद दिवस धुमधामका साथ मनाउने तर वर्षभरि उनीहरूको सपना साकार बनाउन कुनै पहल थालिएको देखिन्न। यसमा स्वयं राजनैतिक दलहरू नै बढी दोषी देखिन्छन्। यसमा पनि अहिलेको पेचिलो विषय कस्ता व्यक्तिलाई शहीदको उपमा दिने भन्ने छ। कस्तो योगदान दिने व्यक्ति शहीदको उपमा पाउन लायक हुन्छन् त? हेरौं एक रिपोर्ट। नेपाली शब्दकोश अनुसार आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान दिएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई शहीद भन्ने गरिन्छ। यस्तो योगदान गर्न सक्ने व्यक्ति शहीदको उपमा पाउन योग्य हुन्छन्। तर अहिले सामान्य घटनामा ज्यान गुमाएका व्यक्तिलाई पनि शहीदको उपमा दिने प्रचलन बढेको छ। व्यक्तिगत समस्याका कारण मृत्युवरण गर्न बाध्य भएका व्यक्तिहरूलाई पनि शहीद बनाउने होडबाजी नै चलेको छ। राजनीतिक दलहरूले राज्यको ढुकुटीबाट पार्टीका कार्यकर्ताहरूलाई भरण पोषण गर्न शहीदको सूचीमा जसलाई पनि राख्न खोज्ने प्रवृत्ति बढ्दो क्रममा छ। यसले वास्तविक शहीदहरू अन्यायमा परेका छन्। जुन कर्तव्य, उद्देश्य र गन्तव्य शहीदहरूले देखाएका थिए त्यसले सार्थकता पाउन सकेको छैन। शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति नै गर्नुभएको थियो। हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो। आज शहीदहरूले देख्नु भएको सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको काँधमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। दशरथ चन्द, गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री लगायतका शहीदहरूले स्वतन्त्रताका लागि ज्यानको बलिदान दिएका थिए। उनीहरूले राणा शासनका विरुद्ध स्वतन्त्रताका लागि लड्नु परेको थियो। नेपालमा 2062-63 सालको जनआन्दोलनमा पनि थुप्रै व्यक्तिहरूले ज्यानको बलिदान दिएका थिए। यो बलिदानीबाट व्यवस्था परिवर्तन भए पनि अवस्था भने परिवर्तन भएको छैन। शहीदहरूको अपेक्षा अनुसार जुन परिणाम आउनुपर्ने थियो त्यसो हुन सकेको छैन। शहीदको सपना साकार गर्ने बाचा सहित सत्तामा पुगेका दलहरू गन्तव्यहीन अवस्थामा छन्। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू
अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले माघ 16 गतेलाई त्यसै रूपमा स्मरण गर्ने गर्दछौँ। नेपालमा वास्तविक शहीदहरूको संख्या कति छ त्यसको अहिलेसम्म स्पष्ट अभिलेख समेत छैन। शहीद दिवसका दिन शालिगमा माल्यार्पण गर्ने र अनेकन असम्भव सपनाहरू देखाउने दलहरूको यो प्रवृत्ति अपाच्य भइसकेको छ, जसले शहीदहरूको बलिदानबाट प्राप्त यो व्यवस्थालाई नै गिज्याइरहेको छ। क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, स्पेस 4K टेलिभिजन, काठमाडौँ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। शहीदलाई प्रत्येक वर्ष सम्झने गरे पनि उनीहरूका सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो आम जनमानसको छ। एक रिपोर्ट। देश र जनताको लागि शहीदले आफ्नो प्राणको आहुति दिएका छन्, तर के शहीदको सपना पूरा भएको छ त? 83औं यो शहीद दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु सबैजनामा। यो शुभकामनासँगै हामी अहिले 83औं शहीद दिवस भइसक्यो। 8 दशक भइसक्दाखेरि पनि शहीदहरूको पूर्ण रूपमा सपना पूरा भयो जस्तो लाग्दैन, किनभने धेरै शहीदहरू कति जिउँदा शहीद हुनुहुन्छ हैन, उहाँहरू ठुलो हेरेर बस्नु भएको छ र कति उहाँहरू हेरेर बस्ने बाहेक अरू केही पनि छैन र शहीदहरूको पूर्ण सपना नभइरहेको अवस्था छ। वीर शहीदहरूमाथि मेरो हार्दिक नमन र श्रद्धा सुमन। अबका दिनहरूमा शहीदहरूको चाहिँ एकदमै जुन योगदान थियो त्यो योगदानलाई पुरा गर्नुस् भनेर सम्पूर्ण हाम्रो चाहिँ यो राजनीति दलहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। शहीदहरूको सपना भनेको विकास, परिवर्तन र समृद्धि हो। आम जनताको सपना पनि यही हो, तर शहीदहरूको बलिदान माथि टेकेर शासन सत्ता सम्हालेकाहरूले उनीहरूको सम्मान गर्न सकेका छैनन्। आम जनताको गुनासो पनि यही छ। सत्तामा बसेकाहरूलाई सुझाव र सल्लाह दिन चाहन्छु। शहीद भनेको वास्तवमा आफूहरूले राज्य सत्ता सञ्चालन गर्नुभन्दा अगाडि सङ्घर्षमा को बेलामा गरेका कार्यहरू दशरथचन्द, धर्मभक्त, शुक्रराज शास्त्रीहरूले जसरी गरे, गङ्गालालले जसरी आफ्नो बलिदानी गरे, तर अहिलेका सत्तासीनहरूले अरूलाई बलिदान गरेर आफूहरू सत्तासीनमा छन्। शहीदहरूको सपना त पुरा भयो, जहाँसम्म उहाँहरूले गर्नुभएको उहाँहरूको कर्तव्यहरू सबै पुरा त भएको छ र त्यो बाहेक चाहिँ अब अहिलेको अब यसो हेर्नुपर्ने भयो भने चाहिँ हाम्रो यो सिटिजन्सहरूले नि अब त्यति अब आफ्नो कर्तव्यहरू पुरा गर्नुभएको छैन जस्तो लाग्छ। अब उहाँहरूले नि आफ्नो कर्तव्यहरू पुरा गर्नुभयो भने हाम्रो उहाँहरूको सपना, अब हाम्रो शहीदहरूको सपनाहरू अझ झन् पुरा हुँदै जान्छ र हाम्रो देशहरू विकास हुँदै जान्छ भन्ने चाहना छ। शहीदको सपना र आम जनताको चाहना पुरा गर्ने दायित्व राजनैतिक दल, राष्ट्र र नेताहरूको काँधमा रहेको छ। यी सबै कुरालाई समेटेर अघि बढ्ने हो भने राष्ट्र पक्कै पनि समृद्धि र उन्नतिको बाटोतर्फ लाग्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ रिम्सा सिलाकार, काठमाडौँ। अब पालो सम्पादकीयको। नमस्कार, यो सम्पादकीयको समय हो। सम्पादकीयमा आज हामी शहीदको सपनाको कुरा गर्दैछौँ। हुँदैन बिहान झिसमिसेमा तारा झरेर नगए, बन्दैन देश 2-4 सपुत मरेर नगए। शहीदको अर्थ र मर्म बुझ्न कवि भुपी शेरचनले शहीदहरूप्रति समर्पण गरेका यी शब्द र त्यसको भावभन्दा पर गइरहनु नपर्ला। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको बृहत शब्दकोशले पनि शहीदको अर्थ आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने व्यक्ति भनेर उल्लेख गरेको छ। राणा शासनको अन्त्य, विभिन्न जनआन्दोलन र परिवर्तनका लागि नेपाल आमाका सपुतहरूले
हाँसी हाँसी छातीमा गोली थापेका छन्। तर शहीद को हुन् को होइनन् भन्ने विषयमा हामी कहाँ ठुलै विवाद छ। अहिले यो विषय अलि मत्थर जस्तो देखिए पनि टुङ्गो चाहिँ लागेको छैन। शहीदको परिभाषा स्पष्ट पार्न र सूची तयार पार्न विभिन्न समयमा आयोग पनि गठन गरिए, तर तिनले पनि निरूपण गर्न सकेका छैनन्। यसमा स्पष्टता नहुँदा हरेक घटनामा शहीद घोषणाको माग हुँदै आएको छ, जुन पछिल्लो समय पनि कायम छ। अर्कोतर्फ शहीदका सपनालाई पनि बेवास्ता गरिएको छ। शहीदको सपना भनेकै परिवर्तन हो, जसले आफूलाई मार्दैछन् भन्ने जान्दा जान्दै हाँसी हाँसी तातो गोली थापे, आफ्नो जीवनको आहुति दिए। तिनको सपना भनेकै देश र जनताको उन्नति र प्रगति नै हो। तत्कालको राजनीतिक परिवर्तनमा मात्र शहीदको सपनालाई सीमित गर्दा न्याय हुँदैन। शहीदको सपनाभित्र त हर युगको परिवर्तन अटाएको हुन्छ। जनताले महसुस गर्ने गरी सुशासन, समानता, विकास र समृद्धिको चाहना लुकेको हुन्छ। शहीद शहीद हुन्छ। शहीदलाई राजनीतिक आग्रह पूर्वाग्रहबाट हेरिनुहुन्न। शहीदलाई सङ्ख्यामा पनि नाप्न आवश्यक छैन। शहीदलाई यो वा त्यो दृष्टिबाट पनि बुझ्नुहुन्न। परिवर्तन, स्वतन्त्रता, विकास र समृद्धिका लागि आफ्नो प्राण दिएका शहीदहरूको असली सम्मान त्यति बेला मात्रै हुनेछ जब नेपाली जनताले यी सबै कुरा महसुस गर्नेछन्, प्राप्त गर्नेछन्। त्यसैले शहीदको सपना पूरा गर्छु भन्नेहरूले भाषण र भावनामा बहकिने होइन, आर्थिक विकास र समृद्धिमा केन्द्रित हुनुपर्दछ। समतामूलक समाजको निर्माणमा जुट्नु पर्दछ। शहीद दिवसका अवसरमा शासन सत्ता र जिम्मेवारीमा रहेका सबै यसरी नै प्रेरित बनुन्। स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। अहिले भने फेरि एकपटक शीर्ष समाचार। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यकाल सकिनु अगावै हुने। फागुन 25 र चैत्र 3 गतेलाई निर्वाचन तय। शहीद दिवस यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाइयो। नेतृत्वले शहीदको बलिदान र जनइच्छाको बेवास्ता गरेको गुनासो। एमसीसी कार्यान्वयनमा अमेरिकी दबाव। नेपालसँगको सम्बन्ध थप सुमधुर बनाउने उपविदेश मन्त्री न्युल्यान्डको भनाई। आफ्नै पार्टीको नेतालाई गृहमन्त्री बनाउन माओवादी नेताहरूको लबिङ। प्रधानमन्त्री प्रचण्डले टुङ्गो लगाउने उपाध्यक्ष महराको भनाई। निरन्तरको महँगीले सर्वसाधारण मारमा कालोबजारी गर्नेहरूको मनपरी। सम्बन्धित निकाय फितलो नियमनमै मक्ख। बैंकको चर्को ब्याज दर विरुद्ध व्यवसायीहरू सडकमा। बैंक र व्यवसायी बीचको सम्बन्ध तोड्ने षड्यन्त्र भएको आरोप। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा भएको बम विस्फोट हुँदा 32 जनाको मृत्यु, 150 भन्दा धेरै घाइते। मेडिकल इमर्जेन्सी घोषणा। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा 3 जनालाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको सदस्यमा सुशील ग्यावाली, अन्जान साक्य र कुशेन्द्र बहादुर महतलाई नियुक्त गरेको हो। ग्यावाली भूकम्पपछिको पुनर्निर्माणका लागि बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत रहनु भएको थियो। यसअघि सरकारले योजना आयोगको उपाध्यक्षमा मीनबहादुर श्रेष्ठलाई नियुक्त गरिसकेको छ। मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री बिमला राई पौडेलको श्रीलङ्का भ्रमण पनि स्वीकृत गरेको छ। आजको मन्त्री परिषद बैठक नियमित हो। बैठकमा राष्ट्रपतीय निर्वाचनबारे पनि छलफल भएको बताइएको छ। सभामुख देवराज घिमिरेले संसदमा पत्रकारहरूलाई सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको छ।
सोमबार संसदीय मामिला पत्रकार समाजसँग आबद्ध पत्रकारहरूसँग परिचयात्मक भेटघाट गर्दै सभामुख घिमिरेले पत्रकारहरूलाई संसदमा सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको हो। उहाँले पत्रकारले सम्प्रेषण गर्न लागेको कुरालाई संसद सचिवालय अथवा सभामुखले रोक्ने स्थिति आउन नदिने प्रतिबद्धता जनाउनुभयो। त्यो दिशामा हामी कतिको लान सकिरहेका छौँ, जसको कारणले भए पनि त्यो दिशामा हामी कतिको जान सकिरहेका छौँ। मलाई लाग्छ लामो समय दिएर काम गरिरहनु भएको, त्यसमा पनि यो संसदीय मामिला सँगै गाँसिएर काम गरिरहनु भएको पत्रकार साथीहरू, तपाईँहरूका सङ्घ संस्थाहरू, सङ्गठनहरू वा तपाईँहरूको आफ्नै अहिलेसम्मका अनुभवको आधारमा पनि यसलाई कसरी त्यो दिशामा लान सकिन्छ त, यहाँ रहेका कमी कमजोरीहरूलाई कसरी अन्त्य गर्न सकिन्छ। उहाँले समाजलाई सचेत गराउन पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताउनु भएको छ। सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी 2 दिने नेपाल भ्रमणमा रहनुभएकी उहाँले यस्तो बताउनु भएको हो। उपविदेश मन्त्री न्युल्यान्डले नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना मार्फत सहयोग गरिरहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता जनाउनुभयो। उपविदेश मन्त्री न्युल्यान्डले नेपालको नयाँ सरकारले अमेरिका र नेपाल बीचको सम्बन्धलाई झनै सुमधुर बनाएर लैजानेमा आशावादी रहेको बताउनुभयो। Democracy here to strengthen our partnership on global issues. We're also very strong partners in the United Nations, supporting and defending the UN Charter. The role that Nepal plays in global peacekeeping is something that you should be enormously proud of, but also to ensure as we walk forward that all of the things that we want to do together, particularly supporting economic prosperity, supporting your democratic resilience, supporting transitional justice, that we have a good understanding of how the new government plans to take these things forward, and the new government has an understanding about how the United States can support. सो अवसरमा उपविदेश मन्त्री न्युल्यान्डले पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नुभएको थियो। आज नै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ सरकार बनेपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने कुराको टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउनु भएको छ। सोमबार पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष महराले प्रधानमन्त्री दाहालले निर्णय गर्ने विषय भएकाले त्यसलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर समेत गर्नुभयो। यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउने कुरा हो, यो पार्टीले टुङ्गाउने कुरा होइन। महरा अघि बैठकबाट निस्किनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि सञ्चारकर्मीले यसबारे प्रश्न सोधेका थिए। गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले बनाएपछि थाहा हुन्छ भन्ने जवाफ दिनुभएको थियो। सर्वोच्चले आदेश दिएपछि गत शुक्रबार उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पद गुमाउनु भएको थियो। बागमती प्रदेश सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको नेतृत्वमा बनेको नवगठित सरकारले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गरेको हो। मङ्सिर 4 मा भएको निर्वाचनपछि बनेको प्रदेश सरकारको दोस्रो कार्यकालको नेतृत्व गरेको प्रदेशका मुख्यमन्त्री जमकटेलले सरकारको प्राथमिकता निर्धारण गर्दै न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी गर्नुभएको हो। जमकटेल गत पौष 25 गते प्रदेशको चौथो मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले माघ 11 गते सरकारलाई पूर्णता दिइसक्नु भएको छ। 5 दलको समर्थनमा मुख्यमन्त्री बनेका जमकटेलले 6 दलबाट विश्वासको मत पाएपछि 3 वटा दललाई मात्रै सरकारमा समावेश गर्नु भएको छ। जमकटेलले केन्द्रमा बनेको दलीय समीकरण भन्दा बाहिर रहेको नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीको विश्वासको मत पाए पनि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपालाई मात्रै सरकारमा सहभागी गराउनु भएको छ।
स्पेस समाचारका बाँकी प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। अहिले भने फेरि एकपटक शीर्ष समाचार। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यकाल सकिनु अगावै हुने। फागुन 25 र चैत्र 3 गतेलाई निर्वाचन तय। शहीद दिवस यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाइयो। नेतृत्वले शहीदको बलिदान र जनइच्छाको बेवास्ता गरेको आरोप। एमसीसी कार्यान्वयनमा अमेरिकी दबाव। नेपालसँगको सम्बन्ध थप सुमधुर बनाउने उपविदेश मन्त्री न्युल्यान्डको भनाई। आफ्नै पार्टीको नेतालाई गृहमन्त्री बनाउन माओवादी नेताहरूको लभिङ। प्रधानमन्त्री प्रचण्डले टुङ्गो लगाउने उपाध्यक्ष महराको भनाई। निरन्तरको महँगीले सर्वसाधारण मारमा। कालोबजारी गर्नेहरूको मनपरी। सम्बन्धित निकाय फितलो नियमनमै मख। बैंकको चर्को ब्याजदर विरुद्ध व्यवसायीहरू सडकमा। बैंक र व्यवसायी बीचको सम्बन्ध तोड्ने षड्यन्त्र भएको आरोप। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा बम विस्फोट हुँदा 32 जनाको मृत्यु। 150 भन्दा धेरै घाइते। मेडिकल इमर्जेन्सी घोषणा। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। ललितपुरको माध्यमिक विद्यालयले आफ्नो 41औं वार्षिक उत्सव मनाएको छ। विद्यालयले विभिन्न सांस्कृतिक र मनोरञ्जनात्मक कार्यक्रम गरेर वार्षिक उत्सव मनाएको हो। विद्यालयले स्थापन कालदेखि यहाँसम्म आइपुग्दा थुप्रै सफल जनशक्ति स्थापना गरिसकेको छ, जसमा विभिन्न क्षेत्रहरूमा विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू कार्यरत छन्। हालसम्म हाम्रा विद्यार्थीहरूको जुन पर्फर्मेन्स छ, उहाँहरूको जुन एउटा शैक्षिक सामाजिक क्षेत्रमा उहाँले पुर्याएको योगदान प्रति हामी एकदमै सन्तुष्टि छौँ। यसको मापन केवल एसयू रिजल्टले मात्र गरिँदैन र उहाँले समाजलाई, राष्ट्रलाई र विश्व परिवेशलाई कसरी डोर्याउनु भएको छ, त्यसबाट नै उहाँको पहिचान र हाम्रो ललितपुर माविको पहिचान झल्किन्छ। त्यसमा हामी गर्व गर्छौँ। अब विद्यालयको स्तर सुधारका लागि तपाईहरुले बनाउनु भएको योजना? अब हाम्रो विद्यालय सुधारको लागि चाहिँ हाम्रो प्रथममा त अब हामी 11-12 सञ्चालन गर्ने क्रममा छौँ। त्यसको लागि स्वीकृति प्राप्त गरिसकेका छौँ। यसको साथसाथै हामीलाई अलिकति भौतिक सुविधा जुन बच्चाले अहिले प्राप्त गरिरहनु भएको छ, डेस्क बेन्चदेखि लिएर लाइब्रेरीको कुराहरू लिएर र अलिकति हामीलाई अलिकति वासरुम, यिनीहरूको पनि अलिकति सुधारको खाँचो मैले टटकारो देखेको छु। आजभन्दा 40-41 वर्ष पहिले म स्कुलमा, म यहाँको संस्थापक पनि हो, यसरी काम गर्दै आएँ र आज 41 वर्षसम्म हामीले स्कुललाई स्थापना गरेर गर्न पायौँ। आजभोलि हेर्नुहोस् त, अहिले यो स्कुलमा पढेका विद्यार्थीहरू 10 जना त यही पार्टमा हस्पिटल छ नि हजुरको, त्यहाँ डाक्टर साहबहरू छन्। त्यस्तै अब ठाउँ ठाउँमा ठुला बडा भइसकेका छन् धेरै विद्यार्थीहरू। यो हामीलाई खुसीको गौरव कुरा पनि हो। 2038 सालमा स्थापना भएको यो विद्यालयमा कुनै समय भाडाको घरमा पठन पाठन हुन्थ्यो, तर अहिले आफ्नै भवनबाट पठन पाठन भइरहेको छ। यो विद्यालय केही समयपछि विद्यार्थीहरूले 12 कक्षासम्मको अध्ययन गर्न पाउनेछन्। मृगौला पीडितहरू बारम्बार समस्या सुनाउँदै आए पनि सुनवाई नभएको गुनासो गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उपस्थित पीडितहरूको सो गुनासो रहेको छ। वर्षौंदेखि मौखिक सँगसँगै ज्ञापन पत्र मार्फत पनि आफ्ना समस्या राख्दै आए पनि सुनवाई भने नभएको पीडितहरूको आरोप छ। त्यसले हो कि अनि त्यो चाहिँ एकदमै हामी विशेष त्यो हस्पिटलमा चाहिँ एकपल्ट छानबिन हुनुपर्ने भएको छ। बिरामी सबै एकै नासो हुइचेयरमा आउने, पुरै त्यो बोकेर ल्याउनु पर्ने, त्यस्तो भन्छ सबै एक नासले। त्यो हस्पिटलले किनभने डक्टरहरूले त छानबिन गर्नु पर्यो, किन हाम्रो एकै नासको बिरामी यस्तो भयो। अस्पतालमा उपकरणहरू उपलब्ध भए पनि प्रयोगमा नल्याउँदा आफूहरू झन बढी पीडा खेप्न बाध्य हुने गरेको उनीहरूको भनाइ छ। मृगौला प्रत्यारोपण गर्नु अघि डोनरसँग टेस्ट म्याच गर्नुपर्ने र एक पटकमा 50,000 खर्च हुने भएकाले उपचार गराउन अप्ठ्यारो हुने गरेको उनीहरू बताउँछन्। ट्रान्सप्लान्ट त निशुल्क गरेको भनेको छ हैन, तपाईँ निशुल्क पुनर्मा निशुल्क छैन, निशुल्क गरेको भनेको छ। त्यो ट्रान्सप्लान्ट पछाडि औषधि खाने पैसा सबै परिश्रमले सकिरहेको छ कि बिरामी।
त्यही भएर अब हामीसँग मेसिन छ, उपकरण छ, जनशक्ति छ, तर राष्ट्रिय प्रयोगशालाले त्यो टेस्ट किन गरिरहेको छैन? यता स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले सरकार समक्ष आफ्नो समस्या राखेकोमा धन्यवाद दिए। पक्कै पनि मृगौलाको हकमा, मृगौला रोगको हकमा चाहिँ नेपाल सरकारले अरू थुप्रै रोगहरू भन्दा धेरै गरेको जस्तो देखिन्छ। किनभने डायलाइसिस जीवनकालभरिको लागि निःशुल्क उपलब्ध गराउने एउटा एकदमै स्वागत हामीले गर्नै पर्ने, प्रशंसा गर्नै पर्ने एउटा अभियान हो नेपाल सरकारले, जसको पालामा सुरु भए तापनि यसले निरन्तरता पाइरहेको छ। यद्यपि मृगौला पीडितहरूले राज्यले निःशुल्क डायलिसिस गरिदिएका कारण आफूहरू बाँच्न पाएको भन्दै सरकारलाई धन्यवाद। अब आर्थिक समाचार। महँगी अचाकाली बढेको छ। दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि हुँदा सर्वसाधारण तथा भुइँ मान्छेलाई जीविका चलाउनै सकस छ। कालोबजारी ऐनले 20% भन्दा बढी नाफा खान नपाइने भने पनि बजारमा कालोबजारी गर्नेहरूको मन परी छ। कहिले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि त कहिले भारतले आयातमा गरेको कडाई जस्ता कारण देखाउँदै व्यापारीहरूले मनपरी मूल्य वृद्धि गरिरहेका छन्, जसको प्रत्यक्ष मारमा जनता परेका छन्। एक रिपोर्ट। महँगीले आकाश छोएको अवस्था छ। दैनिक उपभोग्य सामग्रीहरूमा दिनानुदिन अचाकली मूल्य वृद्धि भइरहेको छ, जसले गर्दा सर्वसाधारणको भान्सा चलाउनै मुस्किल परिरहेको अवस्था छ। दिनभरि ज्याला मजदुरी गरेर बिहान बेलुकाको छाक टार्नै धौधौ भएको सर्वसाधारणहरू बताउँछन्। मूल्य वृद्धिले जनजीवन नै प्रभावित बनेको छ। चामल, दाल, गेडागुडी, फलफूल, खानेतेल जस्ता दैनिक उपभोग्य सामग्रीको भाउ अचाकली बढेको छ। उपभोक्ताको आम्दानी पहिले जस्तै छ, तर दैनिक जीवनयापनका लागि भने पहिले भन्दा धेरै खर्च गर्नु परिरहेको छ। बढ्दो महँगीका कारण निम्न वर्गीय तथा ज्याला मजदुरी मार्फत घर चलाउनेहरूलाई बालबालिकाको शिक्षा दीक्षा जस्ता अतिरिक्त क्षेत्रमा त झन् खर्च पुर्याउनै धौधौ छ। हामीले केही बनिबुतो गरेर केही लेबर काम गरेर हामीले खानुपर्छ हैन। अब दिनको हामीलाई 800-700 दिन्छ भने एक बोरा चामल पनि त्यसले आउन सक्दैन हैन। अब अहिले चामलको भाउ नै अब 1400-1500 पुगिसक्यो, अब 2000 नै पुगिसक्यो। तेलको भाउ अब 340-400 पुगिसक्यो हैन। अनि अब हामीले अलिकति रेन्टमा बस्छौँ, हामी रेन्ट पनि तिर्नु पर्यो हामीले हैन। छोराछोरी पढाउनु पर्यो, छोराछोरीलाई पढाउनु पनि पर्यो हैन। अनि त्यसमा हामीलाई चाहिँ एकदम दुःख चाहिँ लागेको छ। महँगी त खाइसाध्यै छैन नानु, कति महँगो तरकारी खाइसाध्यै छैन, चामल खाइसाध्यै छैन। म त झन् नातिहरूले पाले हेन थोरै छ जाहिर, अनि के गरी खाने, गाउँ जाने कि यहाँ बस्ने कि त्यस्तो भइरहेको दिक्कै लाहा। एक मुठा सागलाई 30 रुपियाँ 35 रुपियाँ परेको छ। महँगीको त आकाश छोएर कुरै नगर्नु, जे किन गयो जहाँ गयो त्यहीँ होइन। आवश्यकताभन्दा बढी महँगो हुन्छ। पैसा लिएर आफूले अड्कलेर लिएर गएको पैसाहरू 1 रुपियाँ हुँदैन। थोरै सामान आउँछ, धेरै सामानको अपेक्षा राखेर गएको हुन्छौँ। पैसा अनुसारको सामान केही पनि छैन अहिलेको कालमा। बढ्दो मूल्य वृद्धिको मारमा उपभोक्ता त परेका छन् नै, व्यापारीलाई समेत यसले उत्तिकै समस्यामा पारेको छ। विशेष गरी उपभोक्तासँग प्रत्यक्ष कारोबार गर्ने खुद्रा व्यापारीहरूले समेत महँगीको सामना गर्नु परिरहेको छ। यही महँगो भइरहेछ, सामान नै राख्न सकेन महँगोले। चामल नि 2300-2400 भइसक्यो, कसरी बेच्ने भने थाहा छैन। व्यापारीहरूले बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुनुको कारण अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिलाई देखाए पनि आन्तरिक रूपमा व्यापारीहरूले नै मूल्य बढाउने गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। साथै नियमनकारी निकायको फितलो नियमनले पनि कालो बजारी मौलाएको उनीहरूको आरोप छ। तीन तहको सरकारले आपसी समन्वयमा बजार अनुगमन नियमनलाई कडाई गर्नुपर्ने, राम्रा गर्नेलाई पुरस्कृत गर्नुपर्ने, नराम्रा गर्नेलाई दण्डित गर्नुपर्ने, कार्टेलिङ र कालाबजारी विशेष गरी अन्त्य गर्नुपर्ने र बजारको अवस्था के हो भन्ने विषयमा बजार हस्तक्षेप गर्ने निकायहरू खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड सल्ट ट्रेडिङ मार्फत जुन हिसाबमा सरकार अघि बढ्नुपर्ने त्यो सरकार चुक्दै गर्दा कालाबजारीहरूमा अघि बढे, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य कायम भयो। हामीले विशेष गरी हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, बजारको अवस्था के हो भन्ने विषय अध्ययन गर्न सकेका छैन। महँगी बढ्नुको अर्थ हो मुद्राको मूल्य घट्नु। मुद्राको मूल्य घट्दा थोरै सामानका लागि पनि उपभोक्ताले धेरै पैसा खर्च गर्नुपर्छ। अर्कातिर परनिर्भर अर्थतन्त्र र आयातले धानिरहेको जनजीविकाले पनि महँगीलाई थप बल पुर्याएको देखिन्छ।
अर्थतन्त्र चाहिँ आयातमा निर्भर रहने अर्थतन्त्र भएको हुनाले इम्पोर्ट गरिएका सामग्रीहरूमा चाहिँ एक्सपोर्ट गर्ने कन्ट्रीमा भाउ बढेको छ भने जेनरली हामी कहाँ आउँदाखेरि बढेकै हुन्छ। त्यो अनुसार बढ्ने हो र हामीले हेर्ने भनेको चाहिँ कस्तो भने भन्सार बिन्दुमा आइपुगेपछि के कस्ता चाहिँ त्यो क्रियाकलापहरूबाट मूल्य कति वृद्धि भएको छ भन्ने कुरा हेर्ने हो। त्यसैले अब विभिन्न फ्याक्टरहरू मैले सुरुमै भने जस्तै अन्तर्राष्ट्रिय रूपमा डलरको भाव बढ्नु, अनि त्यसै गरी पेट्रोलियम प्रडक्टको भाव बढ्नु, अनि त्यसै गरी अब ढुवानी भाडामा वृद्धि हुनु, अब कतिपय अवस्थामा मूल्य ज्यालाको मूल्य पनि वृद्धि हुनु जस्ता कारणहरूले भावमा केही हदसम्म वृद्धि भएको हुन सक्छ। देशका अधिकांश जनताले गरिरहेको आम्दानीको ठूलो हिस्सा अहिले खाद्यान्न र आधारभूत सेवामै खर्च हुने अवस्थामा महँगी आकाशिएको अवस्था छ। संविधानदेखि विभिन्न ऐनले पनि नागरिकले गुणस्तरीय वस्तु र सेवा उपभोग गर्ने अधिकारको सुनिश्चितता गरे पनि व्यावहारिक रूपमा बढ्दो महँगीका कारण यस्तो अधिकारबाट नागरिक वञ्चित भइरहेका छन्। यसमा नियमनकारी निकायको ध्यान जान सकिरहेको छैन। जनजीविका आयातले थेगिरहेको छ, निर्यात शून्य जस्तै छ। सरकारले स्वदेशी उत्पादनलाई टेवा दिनु त परै जाओस्, किसानहरूलाई समयमा मलखाद दिन नसकेको अवस्था छ। त्यसैले सरकारले स्वदेशी उत्पादनलाई बढावा दिने र खुद्रा व्यापारीसम्म सामग्री आइपुग्ने क्षेत्रहरूको उचित अनुगमन गरेमा अनियन्त्रित र अव्यवस्थित रूपमा भइरहेको मूल्यवृद्धिबाट अलिकति भए पनि जनताले छुटकारा पाउँथे कि? स्पेसपोके टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रकृति भाट, काठमाडौँ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले बैंकको चर्को ब्याज दर र आतंक विरुद्ध प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा महासंघले बैंकको चर्को ब्याज दर र आतंक गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको हो। व्यवसायप्रति सरकारले विभेदकारी नीति लिएको तथा बैंक तथा वित्तीय संस्थाहरूले आतंक फैलाउँदा व्यवसायीहरू पीडित भएको भन्दै सडकमा प्रदर्शन गर्न बाध्य भएको व्यवसायीहरूले बताएका छन्। महासंघका अध्यक्ष कुमार कार्कीले बैंकहरूले व्यवसायीहरूलाई 35 दिने सूचना दिएर घर लिलामी गर्न थालेकाले लिलामी रोक्न माग गर्दै सडक आन्दोलन गरिरहेको बताउनुभयो। उहाँले 2 वर्ष अगाडि 8% मा रहेको बैंकको ब्याज दर 15% सम्म पुर्याएकाले व्यवसायीहरू मर्कामा परेको स्पष्ट पार्नुभयो। कोभिडले गर्दा व्यापारीहरू थलिएका थिए। थलिएर बस्दा त्यो बेलासम्म चाहिँ 2 वर्ष अघिसम्म चाहिँ ब्याजको दर चाहिँ 8% 9% भन्दै थियो मात्रै थियो। अहिले चाहिँ आएर 14% 15% ब्याज दर तोकियो। त्यो भयो ब्याङ्कले कम्पिटिसनमा चाहिँ उहाँहरूले चाहिँ ब्याज दर बढाउनु भयो। त्यसले गर्दा व्यापारीहरू ठुलो मार्न परे र व्यापारीहरू कोभिडले थलिएका व्यापारीहरूको बिचमा अहिले चाहिँ सबै घर लिलाम गर्ने र लिलाम गरेर 35 दिने सूचना दिँदै अनि घर लिलाम गरेर हजारौँ मान्छेका घर लिलाममा सबै ब्याङ्कमा चढेको देखियो। त्यस्तै महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले सरकारलाई लामो समयदेखि आफ्नो माग सम्बोधन नभई सडक आन्दोलन गर्ने जानकारी गराउँदा समेत व्यवसायीहरूमा माग पूरा नगरेकाले बाध्य भएर सडकमा आएको बताउनुभयो। व्यापारी व्यवसायीहरूलाई चाहिँ नि यो बाहिर एउटा चाहिँ नि यो जिन्दाबाद र मुर्दाबाद भन्दै माथिघर मण्डलमा आउनु नपरोस् भनेर हामीले भनेका थियौँ। त्यो बाध्य भयौँ आज, किनभने दिन प्रतिदिन आत्महत्या गर्नु बढ्दो छ र व्यापारी व्यवसायीहरू चाहिँ अन्त्य हुँदै गएको स्थिति छ। उद्योगहरू बन्द भएका छन्, व्यापारहरू बन्द भएको छ। ब्याङ्कको किस्ता र घर भाडा, वैज्ञानिक घर भाडा पनि हामी जोडेका छौँ। ब्याङ्कको किस्ता र घर भाडा सहितको चाहिँ एउटा चाहिँ यो जुन खालको एउटा चाहिँ आतंक बढेको छ, यसको अन्त्य हुनुपर्छ। वैज्ञानिक घर भाडा लागू हुनुपर्छ र ब्याङ्कको ब्याज दर पनि एउटा वैज्ञानिक सिस्टम लागू हुनुपर्छ। त्यस्तै महासंघकी उपाध्यक्ष लक्ष्मी खड्काले बैंक र व्यवसायीहरूबीच साथीको सम्बन्ध हुनुपर्ने भए पनि गुण्डागर्दीको सम्बन्ध बनाउन खोजेको आरोप लगाउनुभयो। यता राष्ट्रिय व्यापार संघका अध्यक्ष सरोज कुमार श्रेष्ठले बैंकको उच्च ब्याज दरको कारण व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आएको बताउनुभयो। अब खेलकुदका समाचार। भारतमा हुने मैत्रीपूर्ण खेलका लागि 43 सदस्यीय प्रारम्भिक महिला टोलीको घोषणा गरिएको छ। राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाले 43 सदस्यीय महिला टोलीको घोषणा गरेका हुन्। टोलीको गोलकिपिङ प्रशिक्षकमा सुरज कुमार लामा र टिम म्यानेजरमा वृन्दा देवान नियुक्त भएका छन्। एन्फाले आइतबार अनन्त कुमार थापालाई महिला टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। यस्तै गंगा गुरुङ सहायक प्रशिक्षक नियुक्त भएका छन्। सुरज कुमार लामालाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। टिम म्यानेजरमा वृन्दा देवान नियुक्त भएकी छिन्। नेपालले आगामी फागुन 1 देखि 13 गतेसम्म भारतमा मैत्रीपूर्ण खेल खेल्दैछ।
अब विदेशका समाचार। पाकिस्तानको पेशावर शहरमा एक मस्जिदमा बम विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। पेशावरका प्रहरी अधिकारी मोहम्मद इजाज खानले विस्फोटपछि मस्जिदको छत नै खसेको जानकारी दिएका छन्। पाकिस्तानी अधिकारीहरूका अनुसार घटनामा 150 जना भन्दा धेरै घाइते भएका छन्। उद्धारको काम जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्नेछ। पाकिस्तानी सञ्चार माध्यमले जनाएका अनुसार पेशावरको पुलिस लाइनमा रहेको मस्जिदमा विस्फोटको बेला 300 देखि 400 प्रहरीहरू नै उपस्थित रहेका थिए। खैबर पख्तुनख्वाका कार्यवाहक मुख्यमन्त्री मोहम्मद आजम खानले पेशावरका प्रमुख अस्पतालहरूमा मेडिकल इमर्जेन्सी लागू गर्ने घोषणा गरेका छन्। अन्तरिम मुख्यमन्त्रीले सबै उद्धार संस्थालाई राहत कार्यलाई तीव्रता दिन पनि निर्देशन दिएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यकाल सकिनु अगावै हुने फागुन 25 र चैत्र 3 गतेलाई निर्वाचन तय। शहीद दिवस यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाइयो। नेतृत्वले शहीदको बलिदान र जनइच्छाको बेवास्ता गरेको गुनासो। एमसीसी कार्यान्वयनमा अमेरिकी दबाव। नेपालसँगको सम्बन्ध थप सुमधुर बनाउने उपविदेश मन्त्री न्युल्यान्डको भनाई। आफ्नै पार्टीको नेतालाई गृहमन्त्री बनाउन माओवादी नेताहरूको लबिङ। प्रधानमन्त्री प्रचण्डले टुङ्गो लगाउने उपाध्यक्ष महराको भनाई। निरन्तरको महँगीले सर्वसाधारण मारमा कालोबजारी गर्नेहरूको मन परी सम्बन्धित निकाय फितलो नियमनमै मख। बैंकको चर्को ब्याजदर विरुद्ध व्यवसायीहरू सडकमा। बैंक र व्यवसाय बीचको सम्बन्ध तोड्ने षड्यन्त्र भएको आरोप। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा बम विस्फोट हुँदा 32 जनाको मृत्यु, 150 भन्दा धेरै घाइते, मेडिकल इमर्जेन्सी घोषणा। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक र सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्कार।